लोकतांत्रिक प्रणाली, मौजूदा संविधान। मौजूदा संविधान को आवश्यक समयानुकूल संशोधन प्रति मेरो विरोध छैन। समयानुकूल आवश्यक संशोधन त हुन्छ संविधानमा, तर संविधान नै च्यात्ने दिशामा उहाँहरू जो जाँदै हुनुहुन्छ र उल्टो हल्ला गर्दै हुनुहुन्छ, स्यालो यहाँ मचाउँदै हुनुहुन्छ, केपी ओलीले संविधान च्यातो। जनताका बिचमा जाउँ भन्दा संविधान च्यातिन्छ? जनता सार्वभौम सत्ता सम्पन्न जनताका बिचमा फैसलाका लागि जाउँ भन्दा संविधान च्यातिन्छ? चुनावै हुन नसक्ने खालको परिस्थितितर्फ र चुनाव हुनै नदिने र भोलि पनि गएर हेर्नु होला, कथम कदाचित उहाँहरूका हातमा पुग्ने हो भने चुनाव हुनेवाला छैन। चुनाव उहाँहरूका हातमा पुग्यो भने चुनाव हुनेवाला छैन। कस्ता तत्त्वहरू छन्? नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, नेकपा एमाले ध्वस्त पार्ने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि बन्ने, अनुशासनहीन अराजक, योभन्दा अराजकताको नमुनाहरूको के हुन्छ? दुनियाँको लोकतान्त्रिक हिस्ट्रीमा कुनै पनि प्रकारको कुनै पनि नामको पोलिटिकल मुभमेन्टभित्र माधव नेपाल जति यति अराजक, अनुशासनहीन र इमान नभएको मान्छे जुन चिन्हमा भोट लियो, जुन पार्टीबाट भोट लियो, जुन आदर्शका लागि भनेर ढाँटेर हिजो भोट लिएर संसदमा आयो, जुन कार्यकर्तालाई ढाँटेर नेता बन्यो, यो बिचमै राजीनामा दिनु पर्दैन, मैले नयाँ राजनीति सुरु गरेँ, नयाँ विचार सुरु गरेँ भन्नु पर्दैन? उल्टै जिन्दगीभरि मदन भण्डारीको विरोध गर्ने, मदन भण्डारीका विचारको विरोध गर्ने। आज त यसो हेर्छु, मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा वक्तव्य आइरहेछ। बेसरमको पनि हद हुन्छ। त्यही पार्टी ध्वस्त पार्न खोज्ने, मदन भण्डारीका विचार समाप्त पार्न खोज्ने। मदन भण्डारी फाउन्डेसन गठन भयो भनेको सुन्दाखेरि उनीहरूलाई टाउको दुख्ने। जेठ तीन गते मदन आश्रित स्मृति दिवस मनाऊ भन्दा कम्युनिस्टले क्रिया गर्दैनन्, मानिँदैन भन्ने। चौध गते जन्मदिन मनाउनु त भन्दा जन्मदिनको के अर्थ छ? जन्मिँदा त एउटा बच्चा जन्मिने हो, त्यो बच्चाले के गरे हुन्छ? जन्मदिन किन मनाउने? पछि ठुलो भएपछि मदन भण्डारीले योगदान गरे होला, जन्मिँदा के योगदान थियो र जन्मदिन मनाउने भन्ने तर्क गर्ने। अनि जब केही साथीहरूले पार्टीको यो रवैया भएन, माधव कुमार नेतृत्वको एमाले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ, मदन भण्डारीको नाम लिनु हुँदैन, तपाईँहरूले यो 63 सालतिरको होला,